74औं राष्ट्रीय प्रजातन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा आज पत्रकारलाई प्रवेशमा रोक लगाइएको छ। दिवसको उपलक्ष्यमा सरकारले सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको भए पनि पत्रकारहरूलाई प्रवेश नदिएको हो। पत्रकारहरूलाई प्रवेश नदिएसँगै पत्रकारहरूले विरोध स्वरूप क्यामेरा डाउन गरेर विरोध प्रदर्शन गरेका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले नेपालको राष्ट्रियता गम्भीर सङ्कटमा परेको बताएका छन्। प्रगतिशील पत्रकार संघ नेपाल अर्घखाँचीले सन्धि खर्कमा गरेको पत्रकार सम्मेलनमा अमेरिका लगायतका शक्तिशाली देशहरूले राजनीतिक पार्टी नै खोलेर नेपालमा हस्तक्षेप गर्न आइपुगेको आरोप उनले लगाएका हुन्। प्रहरी प्रभाग बलम्बुका इन्चार्ज प्रहरी निरीक्षक सुरेन्द्र श्रेष्ठले गोली चलाएको घटना छानबिनका लागि समिति बनेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले डिएसपी गङ्गाप्रसाद पौडेलको कमान्डमा छानबिन समिति बनाएका हुन्। समितिलाई 7 दिनभित्रमा प्रतिवेदन बुझाउन भनिएको छ। प्रहरीले चितवनमा 542 किलो गाँजासहित 2 जना व्यक्ति र 2 वटा ट्रक नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा नातिन ख 7240 नम्बरको ट्रक चालक ढुकुटाका रमेशनाथ दाहाल र नातिन ख 6122 नम्बरको ट्रकमा सवार कपिल वस्तुका खुसीराम थारू रहेका छन्। ट्रकबाट 39 पोका गाँजा बरामद भएको छ।